स्क्रिन सेयर गर्नलाई पहिला कन्टेन्ट खोज्नु पर्यो। कतिजना भयौँ हामी? सो हामी 22 जना भयौँ। हुन्छ 22 जना भयो भने चल्छ ल। त्यसपछि ल म अस्तिको क्लासदेखि स्टार्ट गर्छु सबभन्दा पहिला। सो हामीले स्टार्टिङको क्लासमा अलिकति ओरिएन्टेसन गऱ्यौँ र सेकेन्ड डेमा चाहिँ हामीले इररको बारेमा पढाएको थियौँ। जस्तै न्युमेरिकल क्याल्कुलेसन गर्ने बेलामा, न्युमेरिकल सल्भहरू गर्ने बेलामा कस्तो खालको इरर्सहरू चाहिँ इनिसिएट हुन्छ भन्ने कुरामा हामीले 4वटा टाइपको इरर्सको बारेमा कुरा गरेका थियौँ। द फर्स्ट वान इज द इनहेरेन्ट इरर भनेको थियौँ हैन। सो इनहेरेन्ट इरर भनेको चाहिँ कस्तो खालको इरर भने यदि तपाईले कुनै पनि न्युमेरिकललाई सल्भ गर्न जाँदाखेरिमा तपाईको न्युमेरिकल सल्भ गर्दाखेरिमै स्टार्टिङमै इनिसियली नै यदि तपाईलाई दिएको क्वेशन्समा, यदि तपाईलाई दिएको डाटामा, यदि तपाईलाई दिएको प्रश्नमा पहिलादेखि नै इरर छ भने त्यस्तो खालको इररलाई हामी के भन्छौँ? इनहेरेन्ट इरर। इनहेरेन्ट इरर भनेको चाहिँ प्रब्लम सल्भ गरेर तपाईले जे रिजल्ट निकाल्नुहुन्छ त्यो सल्भिङ गर्ने बेलाको प्रक्रियामा तपाईको गलत भएको होइन कि। स्टार्टिङमै तपाईले पाउनु भएको डेटा अथवा तपाईले लिनुभएको डेटा नै रङ छ। स्टार्टिङमा सोलुसन गर्नुभन्दा अगाडि नै तपाईको क्वेशन जे चिज तपाईले पाउनु भएको छ, जे तपाईको रिक्वायरमेन्ट हो त्यो तपाईले कलेक्ट गर्नुभएको रिक्वायरमेन्ट नै एकदम रङ छ, गलत छ भने त्यस्तो अवस्थामा हुने इरर्सहरू भनेको के हो त भन्दा इनहेरेन्ट इरर। र यस्तो इनहेरेन्ट इरर कति बेला हुन्छ त भन्दा तपाईले युज गर्ने कम्प्युटिङ एड्सहरू, कम्प्युटिङ डिभाइसेसहरू चाहिँ तपाईको चाहिँ कम्प्युटेसन गर्ने क्यापाबिलिटी एकदम कम छ भने, इभन तपाईको कम्प्युटरमा पनि 32 बिटको चाहिँ कम्प्युटर हुन्छ, 64 बिटको कम्प्युटर्सहरू हुन्छ, इभन त्यसले गर्ने कम्प्युटिङ प्रोसेस पनि फरक हुन्छ। क्याल्कुलेटर हामीले हेर्यौँ भने तपाईको 10 वटा जम्मा डिजिट देखिन्छ त्यसमा हैन। यदि त्योभन्दा उताको डिजिटहरू क्याल्कुलेट गर्नु पर्यो भने त्यसको क्यापासिटी नै त्यति 10 वटा डिजिट चाहिँ दिने हो कि त्योभन्दा उता त दिन सक्दैन। भनेपछि यस्तो अवस्थामा तपाईहरुले चाहिँ जुन डिभाइसेसहरू चाहिँ युज गर्नुभएको छ डाटा लिनको लागि त्यसबाट पनि तपाईको त्यसको लिमिटेसनको कारणले गर्दाखेरिमा चाहिँ यो इररहरू अराइज हुन्छ। र यसलाई मिनिमाइज गर्न त्यस्तो डिभाइसहरू राम्रो युज गर्नु पर्यो, हाई प्रिसिसनको, हाई एक्युरेसी दिने हैन। र हामीले डेटा लिँदाखेरि एकदम बेटर डेटा, एकदम ठिक डेटा, गलत डेटा लिनु भएन र केयरफुल हुनु पर्यो। डेटा लिने बेलामा चाहिँ हामी चाहिँ डेटा कलेक्सन गर्ने बेलामा एकदम केयरफुल हुनु पर्यो भन्छ सबभन्दा फर्स्टको इनहेरेन्ट इररले। सो त्यसपछि हामी सेकेन्डमा गएको थियौँ राउन्डिङ अफ इरर्स। राउन्डिङ अफ इरर्स भनेको चाहिँ तपाईलाई दिएको नम्बर्सहरू जुन डेसिमल पछिको पोइन्ट भन्दा उताको जति पनि भ्यालुजहरू हुन्छ त्यो राउन्डिङ अफ गर्दाखेरिमा आउने इरर्सहरूलाई हामी के भन्छौँ त? राउन्डिङ अफ इरर भन्छौँ। र अब यस्तो राउन्डिङ अफ इरर्स चाहिँ तपाईको कस्तो भने यो एकदम चाहिँ अनएभोइडेबल हो भन्छ। जब फर इक्जाम्पल तपाईको क्याल्कुलेटरमा जम्मा 10 वटा चाहिँ डिजिट डिस्प्ले हुन्छ भने मानौँ 1 1 2 3 4 5 6 7 डट अनि पछाडि जम्मा अब 3 वटा डेसिमल हुने भयो। मानौँ त्यसको डेसिमल भ्यालु त 10 वटा हुन सक्थ्यो पछाडि। भन्न खोजेको के हो भने फेरि टोलाउनु होला, नटोलाउनु है, एकै बिहानै। सो मैले अब मेरो क्याल्कुलेटर 1 2 3 4 5 6 1 2 3 4 5 6 7 यति भयो। अब 3 4 5 6 यो भन्दा उताको त, यो भन्दा उता त कति डेसिमल भ्यालु थियो होला? यो डेसिमल भ्यालु त तपाईको दिँदैन त, तपाईको डिभाइसले त, तपाईको क्याल्कुलेटरले त दिँदैन त। भनेपछि अब यो सबै राउन्डिङ अफ हुँदै यो भ्यालु यसमा राउन्डिङ अफ हुन्छ, यो भ्यालु यसमा राउन्डिङ अफ हुन्छ, यो भ्यालु यसमा राउन्डिङ अफ हुन्छ, यो भ्यालु यसमा राउन्डिङ अफ हुँदै हुँदै जाँदाखेरिमा अभियसली यो इरर्सहरू देखा पर्ने हो। र हामीले अस्ति पनि भनिसक्यौँ जस्तै 1 0 2 3 4 5 6 यदि मैले दुईटा प्लेसमा चाहिँ डिजिटाइज गर्नु पर्यो, सरी के अरे चाहिँ राउन्डिङ अफ गर्नु पर्यो भने मैले यसको भ्यालु 4 र कति लेख्छु त 6, किनभने यहाँ 6 छ हामीले पढेको सानैदेखि के भने 5 र त्योभन्दा माथिको सङ्ख्या भने यो सेकेन्ड पोजिसनको चाहिँ तपाईले भ्यालुलाई गोल सङ्ख्यामा लिएर जाँदा, गोल सङ्ख्या भनेको के हो त भन्दाखेरिमा राउन्डिङ अफ गर्दा भन्छ क्या। सो राउन्डिङ अफ गर्दाखेरिमा चाहिँ यो 5 वा त्योभन्दा माथि छ भने यसलाई चाहिँ 1 ले बढाउनु पर्यो, अनि 4 वा त्योभन्दा तल छ भने हामी यसलाई के गर्नु पर्यो त
जे चाहिँ त्यही राख्नु पर्यो भने आन्सर यो भयो। अब यो र यसको डिफ्रेन्सेस हेर्नु त अभियसली इरर त आउँछ, किनभने दिस इज ग्रेटर देन यो भ्यालु होइन। अब यसबाट जुन इरर्सहरू निस्किन्छ त्यो भनेको के हो त भन्दा त्यो राउन्डिङ अफ इरर्स हो। सो यसलाई चाहिँ मिनिमाइज गर्नको लागि यहाँ तपाईँलाई पहिलो भनेको के छ भने तपाईँले एकदम सानो सानो डिफ्रेन्स आउने चाहिँ भनेको चाहिँ के भनेको छ भने एकदम नजिक नजिकको नियरली इक्वल नम्बरहरूलाई तपाईँले चाहिँ के नगर्नुहोस् त भन्दाखेरि सब्ट्र्याक्सन चाहिँ कहिले पनि नगर्नुहोस्, त्यसले एकदम सानो भ्यालु दिन्छ र त्यो सानो भ्यालुले गर्दाखेरिमा इररहरू क्रिएट हुनसक्छ। अर्को डिभिजन नगर्नुहोस् एकदम स्मल नम्बरले, किनभने जति तपाईँको भ्यालु सानो हुन्छ त्यति नै तपाईँको रिजल्ट चाहिँ एकदम म्याक्सिमम आउँछ। भनेपछि तपाईँको कम्पिटिसनमा, तपाईँको अल्गोरिदममा, तपाईँको प्रोसिडियरमा चाहिँ यदि इक्वली नम्बर छ र तपाईँको सब्ट्र्याक्सन गर्नुपर्ने खालको छ भने त्यो अल्गोरिदम अभोइड गर्नुहोस्। अर्को स्मल नम्बरहरूले डिभिजन गर्नुपर्ने खालको चाहिँ नम्बर्सहरूलाई स्मल नम्बरहरूले डिभिजन गर्नुपर्ने खालको छ भने त्यस्तो खालको चाहिँ प्रोसिडियरलाई पनि चेन्ज गर्नुहोस् भने। अब अर्को हामीले गर्न सकिने भनेको चाहिँ कस्तो भने जस्तो तपाईँलाई क्वेसन आउँछ, तपाईँलाई क्वेसनमा चाहिँ करेक्ट अप टु 3 डेसिमल प्लेसेस भनेर आयो भने हामीले 4 डेसिमल प्लेसेसमा राखिन्छ। 3 4 5 6 3टा डेसिमल मिलाउ भन्छ भने हामीले 3टामा नमिलाउने, हामीले 4वटा अथवा चाहिँ 5वटासम्म चाहिँ गर्ने के, जसले गर्दाखेरि तपाईँ इरर कि यो पोजिसनमा आउँछ कि यो पोजिसनमा आउँछ, यही पोजिसनमा तपाईँको रिजल्ट के अरे चाहिँ इरर निकाल्नु भयो भने तपाईँको धेरै नै इरर एकदम बढ्छ। सो हामीले यदि 3टा डेसिमलमा मिलाउ भन्छ भने जति राउन्डिङ अफ उता बढाउँदै जानुहुन्छ, जति राउन्डिङ अफ तपाईँले उता बढाउँदै जानुहुन्छ त्यति नै तपाईँको इरर के हुन्छ त कम हुन्छ। सो त्यसपछि ट्रन्केसन इरर भनेको अल्गोरिदम इरर, काइन्ड अफ टाइप अल्गोरिदम इरर, त्यो चाहिँ जहाँ हो ठ्याक्क त्यहाँबाट चाहिँ काट्ने भनेको। यदि तपाईँसँग इन्फाइनाइट सिरिज छ भने इन्फाइनाइट सिरिजमा सबै लेख्न त पोसिबल हुँदैन, कहाँसम्म जाने त नि। जस्तै फर इक्जाम्पल तपाईँलाई जस्तै यहाँनिर 2.34567890 यस्तो यस्तो आयो। अब यो सबै लेख्न पोसिबल छैन, म 3टा डेसिमल मात्र लेख्छु भन्नु भने यहाँ तपाईँको राउन्डिङ अफ गर्ने भन्ने नै हुने। यहाँ राउन्डिङ अफ गऱ्यो भने 3टा डेसिमल प्लेसेसमा गऱ्यो भने 2.346 हुन्छ। यो चाहिँ तपाईँको राउन्डिङ अफ भयो। अब तपाईँले यदि ट्रन्केसन गर्नुभयो भने चाहिँ के हुन्छ, यो 2.345 यसमा त्यो राउन्डिङ भन्ने नै हुन, जहाँसम्मको लिने भन्नुहुन्छ त्यसम्म ट्याक्क काट्ने हो तपाईँले ट्रन्केसन। अब ट्रन्केसन इरर भनेको चाहिँ यो दुईटाको डिफरेन्स, यो माथिको भ्यालु छ हो यो भ्यालु माइनस तपाईँको 2.345, यो भनेको ट्रन्केसन इरर भयो। तपाईँको राउन्डिङ अफ इरर भन्यो भने चाहिँ तपाईँको राउन्डिङ अफ इररको कुरा गर्यो भने यसैमा, तर तपाईँले यहाँ भ्यालु 345 राख्नु भएको थियो, यहाँ 346 राख्नु पर्यो, यति होला। अब यसलाई हामीले एब्सोल्युटमा राखिन्छ सो द्याट यो रिजल्ट तपाईँको के आउँछ, जता जे भए पनि मतलब भएन, सो यो पोजिटिभै आउँछ। यो पनि हामीले निरपेक्ष मानमा राखिन्छ, द्याट इज यर एब्सोल्युट भ्यालु। सो यो ट्रन्केसन इररको कुरा गरेका थियौँ। त्यसपछि अर्को कुरा गरेका थियौँ हामीले एब्सोल्युट इरर। सो एब्सोल्युट इरर भनेको केही पनि होइन, एब्सोल्युट इरर भनेको फेरि केही पनि होइन भनेर केही पनि होइन भन्ने होइन। सो यसलाई रिप्रेजेन्ट गर्दा इए भनेर रिप्रेजेन्ट गर्थ्यौँ, इक्वल्स टु एब्सोल्युट भ्यालुमा हामीले ट्रु भ्यालु माइनस एप्रोक्स भ्यालु भन्यौँ भने यसलाई हामी के भन्छौँ त एब्सोल्युट इरर भन्छौँ। रिलेटिभ इरर भनेको त्यही तपाईँको एब्सोल्युट इरर डिभाइड बाई ट्रु भ्यालु गर्नुभयो भने रिलेटिभ इरर आउँछ भने पर्सेन्टेज इरर भनेको चाहिँ तपाईँले यदि त्यही डिभाइड बाई ट्रु भ्यालु सबै एब्सोल्युटमा यो यस्तो हुन्छ है। इए भनेको त तपाईँको एब्सोल्युटमै छँदैछ, समस्या भएन, डिभाइड बाई यो निरपेक्ष मानमै हुन्छ ट्रु भ्यालु, पोजिटिभ भ्यालु चाहियो क्या भ्यालु, अनि इन्टु के गर्नुहुन्छ त 100%। सो यो भनेको चाहिँ के हो त पर्सेन्टेज इरर। सो यति कुरा हामीले अस्ति गरेका थियौँ, राइट? ठिक छ यहाँसम्म? ठिक छ सर, ठिक। अब नेक्स्टमा हामीले अब नन लिनियर इक्वेसन सल्भ गर्ने बेलामा हामीले पढ्ने 5वटा मेथड छ।
यसबाट तपाईले दुईटा क्वेशन सोध्छ, कुनै दुईटा मेथडबाट तपाईले दुईटा क्वेशन सोध्छ। द फर्स्ट वान इज द ब्रैकेटिङ मेथड। ब्रैकेटिङ मेथड भनेको के हो अहिले म भन्छु, तपाईलाई के रहेछ यसको कुराहरु म भन्छु। यसलाई कसैले पढ्ने बेलामा लेखौँ है, कपीमा लेखौँ त यो लेख्नुस् है। यो मेथड्स टु सल्भ नन लिनियर इक्वेसनमा ब्रैकेटिङ मेथड भन्छ। ब्रैकेटिङ मेथडलाई कतिले के भन्छन्, क्लोज इन्ड सिस्टम भन्छ अथवा क्लोज इन सिस्टम भनेर भन्छ है। जसमा हाम्रो बाइसेक्सन मेथड र फल्स पोजिसन मेथड पर्छ। अब यो ब्रैकेटिङ मेथड भनेको के जानमा सोधिरा हुन्छ, व्हाट इज ब्रैकेटिङ मेथड, व्हाट इज क्लोज इन सिस्टम भन्छ, अथवा व्हाट इज नन ब्रैकेटिङ मेथड, अथवा चाहिँ व्हाट इज, यसलाई चाहिँ के भन्छ, ओपन भन्छ, ओपन इन सिस्टम भन्छ है। सो क्लोज इन सिस्टम र ओपन इन सिस्टमको कुराहरु हामीले गर्दाखेरिमा अब कहिलेकाहीँ तपाईलाई न्यूमेरिकल दिएर चाहिँ युजिङ ब्रैकेटिङ मेथड भन्छ हैन, कुनै पनि क्वेशन दिएर तपाईलाई ब्रैकेटिङ मेथडबाट सल्भ गर भन्छ। त्यस्तो अवस्थामा तपाईको ब्रैकेटिङ मेथडमा आइदर तपाईले बाइसेक्सन मेथड अथवा फल्स पोजिसन मेथड गर्न पर्यो। त्यसपछि नन ब्रैकेटिङ मेथडमा आइदर तपाईले यनार मेथड अथवा सेकेन्ड मेथड पढ्नु पर्यो, अथवा फिक्स्ड पोइन्ट इटरेसन मेथड पढ्नु पर्यो। सो अब ब्रैकेटिङ मेथड भनेको तपाईको अस्ति मैले एउटा इक्जाम्पल देखाएको थिएँ नि, पक्नुस् है त। जस्तै यो इक्जाम्पलमा हेर्नु त, मसँग एउटा चाहिँ नन लिनियर इक्वेसन छ। यो नन लिनियर इक्वेसनमा यो भनेको मेरो फंक्सन fx इक्वल्स टु कति हो त, फंक्सन fx इक्वल्स टु 0 भयो। त्यसपछि यो फंक्सन fx इक्वल्स टु मसँग एउटा इक्वेसन 0 भन्ने इक्वेसन छ नि, मैले के गरे भन्दा एउटा xa भन्ने एउटा पोइन्ट नि हैन, यो xa लाई यहाँ लगेर राख्दाखेरिमा यसले फंक्सनल भ्यालु के दियो त भन्दाखेरि नेगेटिभ दियो, ठीक छ। र त्यसैगरी मैले अर्को चाहिँ फंक्सनल भ्यालु कति राखे त भन्दाखेरिमा फंक्सनल भ्यालु मैले यहाँनिर xb दिए। सो यो xb राख्दाखेरिमा तपाईको फंक्सनल भ्यालु कति आयो त, यो fb आयो। सो तपाईले xa राख्दाखेरि फंक्सनल भ्यालु fa आयो, तपाईले xb राख्दा एकछिन है, एउटा अर्को सेक्सनको क्लास भएन त म एउटा कल गरिहाल्छु। सो अब यहाँनिर यो तपाईलाई दिएको मैले यो इक्जाम्पलमा, सो यहाँनिर हेरौँ है फेरि एकचोटि राम्रोसँग। सो यो कन्डिसनमा तपाईले एउटा भ्यालु xa भन्ने भ्यालु राख्दाखेरिमा यसले दिने फंक्सनल भ्यालु कति भयो त, fa भयो। यो fa भनेको कुन साइडमा छ त, नेगेटिभ डिरेक्सनमा छ, यो त नेगेटिभ डिरेक्सनमा भयो नि हैन। सो तपाईले xb भन्ने भ्यालु राख्नुभयो यो फंक्सन fx इक्वल्स टु 0 मा, यो फंक्सन fx इक्वल्स टु 0 मा, त्यति बेला त्यसको फंक्सनल भ्यालु के भयो त, पोजिटिभ आइरहेछ, fb आइरहेछ भने अब के बुझ्न पर्यो भने यदि तपाईलाई कुनै पनि सुन्नुस् है, यदि तपाईलाई दिएको फंक्सनल भ्यालुमा तपाईले fx इक्वल्स टु 0 भनेर राख्नु भएको छ र त्यहाँ एउटा भ्यालु राख्दाखेरिमा त्यसले दिने फंक्सनल भ्यालु नेगेटिभ र एउटा भ्यालु राख्दाखेरिमा त्यसले दिने फंक्सनल भ्यालु पोजिटिभ छ भने we can conclude that the root lies between the xa and xb भनेर भन्छौँ। हामीले के भन्छौँ भने रुट चाहिँ xa र xb को बीचमा पर्छ भन्छ। सो
यो एउटा एउटा चाहिँ के भयो त भन्दाखेरि एउटा तपाईको पोइन्ट भयो। तर ब्र्याकेटिङ मेथड भनेको के हो भने यदि तपाईले कुनै पनि चाहिँ नन लिनियर इक्वेसनलाई सोलुसन गर्दा इटरेटिभ मेथडबाट सोलुसन गर्दाखेरिमा इफ यु चुज दोज टु भ्यालुज व्हिच गिभ्स द अपोजिट फङ्सनल भ्यालुज, अपोजिट साइन फङ्सनल भ्यालुज, अर्थात् तपाईले युज गर्ने मेथडमा तपाईले युज गर्ने न्युमेरिकल सोलुसनमा तपाईले दुईटा यस्तो भ्यालु लिनुभयो जसले चाहिँ त्यसको फङ्सनल भ्यालु अपोजिट साइनको दिन्छ भने हामी के ढुक्क हुन सक्छौँ भने त्यस्तो बेलामा त्यो दुईटा भ्यालुले चाहिँ रुटलाई के गर्छ त ब्र्याकेट गर्छ, त्यसले चाहिँ के गर्छ त बाउन्ड गर्छ भनेको। सो द्याट त्यस्तो अवस्थामा हामी त्यसलाई के भन्छौँ ब्र्याकेटिङ मेथड भन्छौँ। नन ब्र्याकेटिङ मेथड भनेको चाहिँ कस्तो भने जो दुईटा कन्डिसन हुन्छ नन ब्र्याकेटिङको। एउटा भनेको चाहिँ तपाईलाई अहिले यो कन्डिसनमा नि यहाँ चित्रमा हेर्नुहोस् है त, तपाईलाई अहिले यो कन्डिसनमा यो जुन कन्डिसन दिएको छ नि यो कन्डिसनमा तपाईलाई यहाँ तीनटा कन्डिसन तीनटा अप्सन्स छ भनेको यदि तपाईले न्युमेरिकल सोलुसन गर्दा इनिसियल भ्यालु के लिनुभयो यो एक्स ए मात्रै लिनुभयो एउटा मात्रै लिनुभयो भने यस्तो अवस्थामा रुट चाहिँ यो डिरेक्सनतिर जान्छ कि यो डिरेक्सनतिर जान्छ भनेर हामीलाई थाहा हुन्छ त ब्र्याकेट गर्नै सकेन, न यो डिरेक्सनतिर जान्छ न यो डिरेक्सनतिर जान्छ थाहा छैन। तपाईले एउटा सिंगल भ्यालु आइदर एक्स ए मात्रै अथवा एक्स सी मात्रै अथवा एक्स बी मात्रै लिएर न्युमेरिकल सोलुसन गर्नुहुन्छ भने हामीले त्यसलाई के भन्छौँ त नन ब्र्याकेटिङ मेथड भन्छौँ। भने अर्को भनेको चाहिँ अर्को कन्डिसन नन ब्र्याकेटिङकै अर्को पोसिबिलिटी के हुन्छ भने जस्तै यहाँ हेरौँ है त, तपाईले एक्स ए भन्ने भ्यालु लिनुभयो, त्यो एक्स ए भन्ने भ्यालु लिँदाखेरि तपाईलाई कुन कति के दिएको छ फङ्सनल भ्यालु तपाईलाई नेगेटिभ दियो। तपाईले एक्स सी भन्ने भ्यालु राख्नुभयो, यो एक्स सी भन्ने भ्यालु राख्दाखेरि तपाईलाई के दियो फङ्सनल भ्यालु नेगेटिभ दियो। यदि तपाईले दुईटा भ्यालु चाहिँ तपाईले दुईटा भ्यालु लिनुभयो इनिसियल भ्यालु तर दुईटै भ्यालुले तपाईलाई सेम साइन दिन्छ भने त कहिले पनि रुट यो भित्र त पर्दैन मरिगइ नै पर्दैन, आइदर यो डिरेक्सनमा पर्छ आइदर यो डिरेक्सनमा पर्छ भनेपछि तपाईले न्युमेरिकल सोलुसन गर्दाखेरिमा यस्ता दुईटा भ्यालु लिनुभयो भने यो दुईटा भ्यालुले कहिले पनि रुटलाई ब्र्याकेट गर्छ त गर्दैन, तर पनि तपाईको रुट कन्भर्ज गर्दै गर्दै आइदर यो डिरेक्सनमा छ अथवा यो डिरेक्सनमा कुनै डिरेक्सनमा भए पनि निकाल्छ भने त्यस्तो मेथड पनि हामीले के भन्छौँ त नन ब्र्याकेटिङ भन्छौँ। सो ब्र्याकेटिङ मेथडमा चाहिँ तपाईले दुईटा अपोजिट फङ्सनल भ्यालु आएको नै भ्यालु लिन पर्यो भने नन ब्र्याकेटिङमा जस्तो पोसिबिलिटी लिने हुन्छ तपाईले यो दुईटा सेम साइन आएको पोसिबिलिटी लिने भयो अथवा सिंगल भ्यालु लिने पोसिबिलिटी भए पनि भयो अथवा तपाईले एक्स ए र एक्स बी लिए पनि भयो, अपोजिट साइन आएकोलाई त यसै पनि सल्भ गर्छ यसै पनि सल्भ गर्छ, तर तपाईको सेम साइन आएको भ्यालुहरू छ भने पनि तपाईको न्युमेरिकल सोलुसन गर्छ। अहिले अब हामी यसैमा पढ्ने फोकस भएर पढ्ने हो के अरे तपाईँ आत्ति नै परेन ल बुझिन्छ नि, यो पनि क्लियर छ नि हैन, बुझ्न पर्छ नबुझे नि टेन्सन लिन परेन, भर्खर हामी सुरु गरिरहेका छौँ। अब हामीले अहिले ब्र्याकेटिङ मेथड र नन ब्र्याकेटिङ मेथडकै बारेमा कुरा गर्ने हो त त्यही कुरो त आइहाल्छ त। ल यो पोइन्ट यति लेखियो सारियो यति सार्नुभयो भयो सर भयो। ल अब नेक्स्टमा जाउँ। नेक्स्टमा बाइसेक्सन मेथड आज हामी बाइसेक्सन मेथड एउटा चाहिँ डिस्कसन गर्छौँ है। सो बाइसेक्सन मेथड भनेको के हो त भन्दाखेरिमा बाइसेक्सन मेथड भनेको एउटा सबैभन्दा सिम्पलेस्ट मेथड। तपाईले 12 क्लासमै पनि यदि ग्रुप सी पढेर आउनु भएको हो भने ग्रुप सीमा पनि तपाईको यो बाइसेक्सन मेथड तपाईले त्यहाँ पढ्न पाउनु भयो, जसमा हामीले के गर्छौँ त भन्दाखेरिमा जसमा हामीले अघि भने जस्तो दुईटा गेस्ट लिन्छौँ, एउटा एक्स ए भन्ने लिन्छौँ र अर्को एक्स बी भन्ने लिन्छौँ। हामी के गर्छौँ भने दुईटा इनिसियल भ्यालु लिन्छौँ, एउटा एक्स ए एउटा एक्स बी, तर यो दुईटा इनिसियल भ्यालु लिँदाखेरिमा यसले रुटलाई के गर्न सक्ने हुनुपर्छ त ब्र्याकेट। अर्थात् यदि तपाईलाई कुनै एउटा फङ्सनल भ्यालु एफएक्स इक्वल्स टु 0 दिएको छ भने यस्तो कन्डिसनमा तपाईले एक्सको ठाउँमा लगेर के राख्नुहुन्छ सबभन्दा पहिला एक्स ए राख्नुहुन्छ क्या। सो यो एक्स ए राख्ने बित्तिकै एफ इक्वल्स टु एफएक्स ए लेट्स कन्सिडर भनेको के यो एफएक्सलाई हामीले एफए मान्यौँ, त्यसपछि मैले यो एक्स बीलाई यहाँ राख्दाखेरिमा एफएक्स बी हुन्छ त्यसलाई मैले एफबी माने भने यो दुईटाको मल्टिप्लिकेसन चाहिँ के हुनुपर्छ त भन्दाखेरिमा लेस देन 0 हुनुपर्छ। अनि त्यो भनेको के हो त भन्दाखेरिमा
यो भनेको के हो त भन्दाखेरिमा तपाईले सुन्नुस् है पोसिबिलिटी के हुन्छ तपाईको यो फंक्सनल भ्यालु पोजिटिभ आयो भने यो पनि पोजिटिभ आउन सक्छ हो यदि दुईटै भ्यालु पोजिटिभ छ भने त दुईटै भ्यालु पोजिटिभ छ भने त तपाईको एफ ए एफ बी के हुन्छ ग्रेटर देन 0 हुन्छ हैन यदि दुईटै भ्यालु नेगेटिभ छ भने रिजल्ट पोजिटिभ आउँछ तपाईको ग्रेटर देन कति हुन्छ 0 हुन्छ हो तर एउटा भ्यालु पोजिटिभ अर्को भ्यालु नेगेटिभ छ भने मल्टिप्लिकेसन गर्दा रिजल्ट नेगेटिभै आयो एउटा भ्यालु नेगेटिभ अर्को भ्यालु पोजिटिभ यो दुईटा कन्डिसनमा तपाईको रिजल्ट के आउँछ त नेगेटिभ आउँछ त्यो भनेको तपाईको के हो त लेस देन 0 हो कि हैन भनेको यो कन्डिसन ट्रु भयो भने मात्र यो भ्यालु लिन पाइन्छ भन्नुको अर्थ के हो भने यो दुईटाले दिने फंक्सनल भ्यालु चाहिँ अपोजिट साइनको हुनु पर्यो भनेको ल लेख्न पर्छ भने लेखौँ है यो पाइन्छ सरी दिनुहुन्छ त्यस्तो हैन यो लेख्नुस् है तपाईहरु सबैजनाले क्लासमा जस्तो पढिन्छ क्लासमा ठ्याक्कै त्यस्तै पढ्नु पर्यो भाइ यो म नेक्स्टमा जाम ल जाम ल ल अब म नेक्स्टमा जान्छु है त अब हाम्रो कन्टेन्ट छ नेक्स्टमा इक्जाम्पल मैले अघि पनि भनिसकेँ यदि तपाईसँग कुनै फंक्सनल यो चित्र पनि बनाउँदै गर्नुछ है यदि तपाईसँग फंक्सनल भ्यालु दैट इज अ एक्स एक्सिस एन्ड दैट इज अ वाई एक्सिस हामीले यसलाई के भन्छौं त हामीले यसलाई एफएक्स भन्छौं है सो यो भनेको तपाईको के छ त y = 0 भन्छ दैट इज fx = 0 भन्ने हो क्या सो यो तपाईसँग fx = 0 छ भने fx = 0 छ भने fx = 0 छ भने यस्तो अवस्थामा बाइसेक्सन मेथडमा तपाईले दुईटा यस्तो भ्यालु लिनु पर्छ जुन भ्यालुले तपाईलाई के गर्छ त भन्दाखेरिमा अपोजिट साइन भएको रिजल्ट दिन्छ भनेको के हो भन्दा तपाईले x a पुट गर्दाखेरिमा तपाईको एउटा नेगेटिभ फंक्सनल भ्यालु दियो भने तपाईले x b पुट गर्नु हुँदाखेरिमा तपाईलाई के दियो त पोजिटिभ फंक्सनल भ्यालु दियो भने यस्तो बेलामा we can conclude that the root lies between the a and b अर्थात हामी यस्तो अवस्थामा के ढुक्काउन सक्छौं भने रुट चाहिँ तपाईको x a र x b को बीचमा भनेको यता कतै हो रि यति भित्र कतै न कतै तपाईको रुट पर्छ भनेर हामी चाहिँ ढुक्काउन सक्छौं भनेको ल यो चित्र नि बनाइयो है त बनाइयो सर बनाइयो अब नेक्स्ट मा जाम सो अब अल्गोरिदम अफ बाइसेक्सन भन्छ यो अल्गोरिदम अफ बाइसेक्सन मेथडमा फर्मुला हाम्रो बाइसेक्सन मेथडको के हुन्छ त भन्दाखेरिमा वी हैव अ फर्मुला दैट इज अ xc = xa + xb/2 भनेको बाइसेक्सनमा दुईटा तपाईले मानेको भ्यालुलाई डिभाइड बाइ 2 गरेर अनि एप्रोक्सिमेट मेथड चाहिँ अप्लाई गर्दै जाने हो यदि तपाईले कुनै पनि एउटा भ्यालु x भनेको xc हो भनेर पत्ता लगाउनु भयो जुन भ्यालु तपाईले यहाँनिर राख्दाखेरिमा एक्ज्याक्टली तपाईको फंक्सनल भ्यालु 0 आउँछ भने मान्नुस् कि त्यो तपाईको एक्ज्याक्ट सोलुसन हो तपाईको यो c भन्ने कन्स्ट्यान्ट भ्यालु तपाईले राख्दाखेरिमा हुन चाहिँ वास्तवमा यहाँ मिस्टेक भयो यो xc हुन पर्ने है यो सच्याम यदि तपाईले यहाँ xc भन्ने भ्यालु राख्दाखेरिमा तपाईको fx = 0 आउँछ एक्ज्याक्ट सोलुसन अब त्यो भन्दा उता गर्नै पर्दैन तर यदि तपाईको हो यो कन्डिसन दुईटा अपोजिट साइनको छ भने त्यस्तो अवस्थामा तपाईको रुट कहाँ पर्छ त भन्दाखेरिमा तपाईको रुट x a र x c को बीचमा पर्छ भनेर भन्छ यदि यहाँ परेन भने केमा पर्छ त x b अथवा x c अब यो के भने होला यो यहाँ नपरे यहाँ पर्छ यहाँ परे यहाँ नपर्छ यो चाहिँ म तपाईलाई न्यूमेरिकल गर्दाखेरिमा अब तपाईले अल्गोरिदम बुझ्ने अल्गोरिदम याद गर्ने पार्ट हो एउटा छ सो हामी प्रोसेस वाइज त हामी फरक तरिकाले गर्छौं त्यो तपाईले याद
गर्नु पर्यो। ल यो पनि तपाईँले लेख्न पर्छ भने लेखौँ, नत्र म नेक्स्ट अगाडि बढ्छु। ठिक छ? ल यो लेख्नलाई मैले तपाईँलाई 1 मिनेटको समय छुट्याएँ है। ल अब नेक्स्टमा ल अब क्वेसन यो सारौँ। हामी यो क्वेसनको सोल्युसन गर्छौँ है। मैले हिजो यो अस्ति सोल्युसन बनाउने बेलामा मसँग त्यो प्रोग्रामिङ क्यालकुलेटर थिएन, अर्को नर्मल थियो। त्यही भएर मैले जब 2टा डेसिमल प्लेसेसको मात्रै भनेर जाँचमा तपाईँलाई यस्तो 2टा डेसिमल प्लेसेस त आउँदैन है। एटलिस्ट पनि तपाईँलाई कति आउँछ त भन्दा 3टा डेसिमल प्लेसेस त सोध्छ। त्यति बेला मसँग त्यो क्यालकुलेटर नभएको भएर नर्मल क्यालकुलेटरबाट गर्दा टाइम लाग्यो। आज हामी नर्मल मेथडबाट सिक्छौँ, एकदम नर्मल बेसिक मेथडबाट भने। अनि भोलिको क्लासमा कसरी क्यालकुलेटर युज गर्ने भनेको, हामी प्रोग्रामिङ क्यालकुलेटर युज गरेर कसरी एकैचोटि गर्न सक्छौँ भन्ने चिज चाहिँ हामी गर्छौँ। सो तपाईँलाई के देखायो भन्दाखेरि फाइन्ड द रियल रुट अफ x³ - 4x - 9 = 0 युजिङ द बाइसेक्सन मेथड करेक्ट अप टु 2 डेसिमल प्लेसेस भन्यो। सबैले क्यालकुलेटर एकदम साथमा राख्नुहोस् है। अहिले मसँग म मान्छेलाई तोकेर सोध्छु, अहिले मसँग छैन यो छैन भन्ने होइन। त्यहाँ चाहिँ कोही त फेरि चिया पकाउन गएको हुन पनि सक्दैन। अब यहाँ बोलेन भने अनि कारबाहीमा परिहाल्छ। सो सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने, सर यता बत्ती छैन है, फेरि अँध्यारोमा क्यालकुलेटर तिर्न गाह्रो भयो। उज्यालो भइसक्यो हौ। यहाँ मान्छेले घाम चर्केर यहाँ चाहिँ आँखा छोपिरहेको छु म झ्यालबाट आएर। हाम्रो कोठाभित्र अँध्यारै छ नि सर। र नाटक गरे है, मान्छेले नाटक गरेछ। सो अब यहाँ हेरौँ है, मसँग इक्वेसन के छ त भन्दा x³ - 4x - 9 = 0 = यता सरेछ। सो = 0 मसँग यो इक्वेसन छ भने सबैभन्दा पहिला तपाईँले करेक्ट अप टु 2 डेसिमल प्लेस भन्छ भने तपाईँले के गर्नु पर्यो त, 3टा डेसिमलको सोल्युसन निकाल्नु पर्यो। 3टा राउन्डिङ अफ गर्दा मैले भनेको थिएँ राउन्डिङ अफ इरर नहुनलाई तपाईँको डेसिमल भन्दा उता 2टा होइन 3टा भ्यालु आउने गरी गरौँ। सो अब यसको रुट निकाल्न सबभन्दा पहिला मैले क्यालकुलेटरलाई केमा राख्नुपर्छ त, फिक्समा राख्नुपर्छ। फिक्समा राख्नको लागि मैले के गर्नु पर्यो भन्दाखेरिमा मोडमा गएर मोडमा त हुँदैन फिक्स है, सिफ्ट र मोड गर्ने, सिफ्ट थिच्ने अनि मोड थिच्ने है। सिफ्ट मोड थिचेपछि त्यहाँ तपाईँको 6 नम्बरमा फिक्स भन्ने पोजिसन छ। त्यो 6 भन्ने पोजिसनमा गएर 0 देखि 9 भन्छ, तपाईँले त्यसलाई कतिमा राख्नु पर्यो, 3 मा राख्नु पर्यो। सो क्यालकुलेटरमा गएर पहिला सिफ्ट थिच्ने अनि त्यसपछि मोड थिच्ने। सिफ्ट र मोड थिचेपछि तपाईँको 1 देखि 8 वटा फर्म आउँछ। के भयो, माइक्रोफोन अन गर्नुभयो, सोध्न लाउनु भएको क्वेसन केही? तपाईँले फिक्समा थिचेपछि 0 देखि 9 भन्ने अप्सन आउँछ। तपाईँले 3 थिच्नु पर्यो। 3 तपाईँलाई जब 3 के 3 माइक्रोफोन अफ गरिहाल्नु। ल त्यो भनेको के हो त भन्दाखेरिमा हामीलाई जम्मा 3टा डेसिमलको भ्यालु चाहिएको भनेको। अब यसपछि यो इक्वेसनको एक्ज्याक्ट रुट कति हो सबभन्दा पहिला त्यो थाहा पाऊँ। एन्सर नथापेको त क्वेसन गर्न थाल्ने होइन हामीले। यो च्याप्टरमा पहिला एन्सर थाहा पाउने। सो त्यसको लागि x³ टाइप गर्नु पर्यो। x³ टाइप गर्नलाई म जसरी भन्छु त्यसरी गर्ने। तपाईँहरूले पनि आउँछ आउन त अल्फा x भन्ने चाहिँ तपाईँको ब्राकेट साइन भन्दा तल छ x अनि त्यसको पावर 3 x³ टाइप गर्नुहोस्। त्यसपछि -4x टाइप गर्नुहोस्, अल्फा x माइनस अनि त्यसपछि के गर्नुहोस् फेरि 9 गर्नुहोस्। त्यसपछि अनि इक्वल्स टु भनेको चाहिँ अल्फा र क्याल्क भन्ने छ तपाईँको सिफ्ट भन्दा तल छ। अल्फा क्याल्क गर्नुभयो भने तपाईँ इक्वल्स टु आउँछ अनि 0 गरेर तपाईँले इक्वेसन यहाँ जस्तो देख्नु भएको त्यस्तो इक्वेसन तपाईँले आफ्नो क्यालकुलेटरमा देख्न पाउनुहुन्छ। द्याट इज x³ - 4x - 9 = 0। यो इक्वेसन देखेपछि तपाईँले सिफ्ट
अनि त्यो क्याल्क भनेको सल्भ हो शिफ्ट क्याल्क थिचेर त्यसलाई के गर्नु त्यहाँ सल्भ फर यक्स भनेर आउँछ इक्वल्स टु गरिदिनुहोस् इक्वल्स टु गरिसकेपछि तपाईलाई के आउँछ त्यहाँ रुट आउँछ तपाईको रुट कति दियो त भन्दाखेरिमा यहाँनिर 2.70 हेलो हजुर हस् सो 2.70 अनि कति भनौँ त ल 6527 यो एक्ज्याक्टली 6527 यति छ भनेपछि एटलिस्ट तपाईले दुईटा डेसिमल निकाल्ने भनेपछि तपाईको रुट नियरली अबाउट के आउँछ 2.70 आउँदो रहेछ एन्सर पहिले थाहा भइसक्यो अब हामी के गर्छौं त अब हामी सोलुसन गर्नतिर लाग्छौं सो सोलुसन गर्दाखेरिमा यु हेभ अ सोलुसन त्यो सोलुसनमा सबैभन्दा फर्स्टमा तपाईलाई यही दिया छ है सो गिवन इक्वेसन हेर्नु त x क्यूब माइनस 4x माइनस 9 इक्वल्स टु 0 भन्छ नि यो भनेको fx इक्वल्स टु 0 हो कि हैन यो 0 भन्दा अगाडिको हामीले अघिको फिगरमा दिएको थियो नि त्यो फिगरमा देखाए अनुसारको यति भनेको तपाईको fx जस्तै भयो कि भएन भन्नुस् त ल बोल्नुस् त एकजना भयो सर भयो अब त्यसपछि जहाँ fx भनेको के हो त भन्दा x क्यूब माइनस 4x माइनस 9 यति चाहिँ हैन यो मिस्टेकनली टाइप भयो यो हैन ल यति बुझ्नु भयो त्यसपछि अब मैले नेक्स्टमा के गरे भन्दा हेर्दै मैले यसमा यो इक्वेसन लगेर x को भ्यालु कति राखे त 2 राख्दिए सो 2 राख्दा के भयो x क्यूब भनेको 2 दुना 4 दुना 8 यो भनेको 4 दुना 8 यो भनेको 9 8 8 क्यान्सल आउट भयो -9 त्यो भनेको मेरो के भ्यालु आयो त नेगेटिभ भ्यालु आयो राइट त्यसपछि मैले र यो पनि टेक्निक छ है तपाईले अब यो एउटा नेगेटिभ भ्यालु आउने चाहिँ तपाईले भ्यालु खोज्न पर्यो यस्तो भ्यालु यो 2 भन्ने र एउटा पोजिटिभ आउने खोज्नु पर्यो त्यो खोज्नलाई एकदम सजिलो छ जब तपाईले आन्सर थाहा पाउनुहुन्छ नि यो 2.70 थाहा पाउनेबित्तिकै तपाईले के गर्नु पर्यो यो भन्दा अगाडिका भ्यालु र यो भन्दा पछाडिका भ्यालु यो भन्दा अगाडिको भ्यालु भनेको 2 युज गरे मैले यो भन्दा पछाडिको 3 4 कति हुन्छ त्यो युज गर्नु पर्यो भनेपछि अब मैले नेक्स्टमा के गर्छु त मैले नेक्स्टमा 3 भन्ने भ्यालु युज गरे सो यो 3 भन्ने जस्तै यहाँ हेर है जस्तै तपाईलाई रुट यति आयो नि तपाईलाई रुट 2.70 यो रुट तपाईले एक्ज्याक्ट क्याल्कुलेटरबाट निकाल्नु भयो नि अब यो निकालिसकेपछि त बाइसेक्सन मेथड युज गर्ने बेलामा तपाईले के गर्नु पर्यो त भन्दाखेरिमा यु क्यान चुज अ टु भ्यालु जसले दिने फंक्सनल भ्यालु के हुनु पर्छ त अपोजिट साइनको हुनु पर्छ तपाईले यस्तो दुईटा भ्यालु राख्नु पर्यो कि जुन दुईटा भ्यालुले दिने फंक्सनल भ्यालु अपोजिट साइनको हुनु पर्यो यदि तपाईलाई दिने फंक्सनल भ्यालु अपोजिट साइनको छैन भने के हुन्छ त भन्दाखेरिमा छैन भने के हुन्छ त भन्दा तपाईको दुईटै नेगेटिभ अथवा दुईटै पोजिटिभ आको गर्नु भयो भने त त्यसले कहिले पनि रुटलाई के गर्दैन तपाईको कन्भर्ट गर्दैन सो दैट अघि हामीले स्टार्टिङमै अल्गोरिदमै पढिसक्यौं यस्तो दुईटा भ्यालु चुज गर्नु पर्यो कि त्यो दुईटा भ्यालुले दिने फंक्सनल भ्यालु चाहिँ के हुनु पर्यो त अपोजिट साइनको हुनु पर्यो भनेको सो त्यो अपोजिट साइनको हुनु पर्यो भन्दाखेरिमा त्यो भ्यालु कसरी चुज गर्ने त जाँचमा त तपाईलाई ए 1 2 3 4 5 6 जिन्दगीभरि गरेर नि त हैन नि त्यसको लागि तपाईले के गर्नु पर्यो त भन्दाखेरिमा तपाईले सबभन्दा पहिला क्याल्कुलेटरबाट एक्ज्याक्ट भ्यालु निकाल्ने क्याल्कुलेटरबाट एक्ज्याक्ट भ्यालु तपाईले निकाल्दा कति आयो त तपाईको भन्दा 2.70651 आयो हो अब यो आइसकेपछि तपाईलाई आइडिया भयो कि तपाईको रुट भनेको 2.706 नै हो भने तपाईलाई 100% मेरो यो क्वेशनको आन्सर यही नै आउनु पर्छ भन्ने तपाई 100% स्योर भइसक्नु भयो भने अब मलाई दुईटा फंक्सनल भ्यालु अपोजिट साइन आउने बनाउनको लागि मैले भ्यालु आइदर यो रुट भन्दा अगाडिको र यो रुट भन्दा पछाडिको लिनु पर्यो किनभने मेरो रुट यहाँनिर छ भने मैले यताको भ्यालु र यताको भ्यालु दुईटा लिए भने एउटाले पोजिटिभ दियो भने अर्कोले नेगेटिभ दिन्छ भने बल्ल रुट कन्भर्ट भएर कहाँ आइपुग्छ त बल्ल रुट कन्भर्ट भएर यहाँनिर आइपुग्छ नि त हैन सो दैट अब बुझ्यौ कुरा कसले सोध्नु भएको थियो क्वेशन मलाई ल
अब मैले 3 लेखेँ है त 3 लेख्दा हालेपछि लास्टमा पोजिटिभ होला नि त त्यो। होइन यो मिस्टेक भएको छ म त्यही नै भन्नु तपाईँहरू कतिको चनाखो हुनुहुन्छ भनेर राख्ने हो कि कुनै कुनै चिज सो यो यक्स क्युब छ नि सो यो 3 राख्दाखेरि 3 त्यहाँ 9 त्यहाँ 27 भयो 4 त्यहाँ 12 भयो 9 भयो 12 9 21 भयो प्लस 6 आयो द्याट इज यो नेगेटिभ होइन प्लस भन्ने बित्तिकै के हुन्छ त्यो पोजिटिभ भयो सो यो पोजिटिभ हुने बित्तिकै फङ्सनल भ्यालु अफ f2 functional value of f2 and functional value of f3 has opposite sign so we can conclude that the root lies between 2 and 3 यो कुरा त बुझ्नुहुन्छ तपाईको रुट अब 100% 2 र 3 को बीचमा पर्छ भन्ने त थाहा भयो सर एकचोटी फेरि भन्नु पर्यो के नेगेटिभ र पोजिटिभ कसरी थाहा पाउने ल सुन्नुहोस् है त एकदम सजिलो छ तपाईले धेरै एकदम चिन्ता व्यक्तै गर्न पर्दैन है चिन्ता व्यक्त गरेर कपाल फुलाउने काम गर्दै नगर्नुहोस् तपाईले सबैभन्दा पहिला क्याल्कुलेटरमा यो इक्वेसन टाइप गर्ने यो इक्वेसन टाइप गरिसकेपछि तपाईले के गर्नु पर्यो सल्भ फर यक्स भनेर त्यो यक्स को एक्ज्याक्ट भ्यालु निकाल्नु पर्यो सो यक्स को एक्ज्याक्ट भ्यालु निकाल्दाखेरिमा 2.706 आयो अहिले भने हामी के थाहा हुन्छ भने तपाईको रुट यदि 2.706 छ भने तपाईले के बुझ्नुस् भने जहिले पनि तपाईको रुट भन्दा यताको भ्यालुले पोजिटिभ दिन्छ भने यताको भ्यालुले के दिन पर्छ नेगेटिभ दिनुपर्छ भनेको यो 2.7 भन्दा अगाडि मानेका भ्यालुहरुले र 2.70 भन्दा उता मानेका भ्यालुहरुले यो दुईटा यो तपाईलाई दिएको रुट भन्दा यता मानेको भ्यालु र यता मानेको भ्यालुबाट निकालेको फंक्सनल भ्यालु मल्टिप्लाई गर्दाखेरि अपोजिट साइन आउँछ जहिले पनि सो दैट तपाईले जहिले पनि यो भ्यालु मान इनिशियल भ्यालु मान्दा यो रुट भन्दा अगाडिका भ्यालुहरु मान्दै जाने र पछाडीको भ्यालु मान्दै जाने त्यसबाट तपाईले नेगेटिभ र पोजिटिभ आउँछ यदि तपाईले 2.7 भन्दा पछाडीका 3 4 5 6 मान्दै जानु भने कहिले पनि तपाईको आउँदैन यदि तपाईले 3 4 5 6 मान्दै जानु भने त्यसले तपाईको लगातार रूपमा के दिन्छ त पोजिटिभ भ्यालु मात्र दिन्छ भनेपछि तपाईको एक्ज्याक्ट अब सिम्पल भाषामा बुझ्दा तपाईलाई एक्ज्याक्ट रुट जे दिएको आउँछ त्यसको अगाडिको एउटा भ्यालु मान्ने पछाडीको एउटा भ्यालु मान्ने त्यसले फंक्सनल भ्यालु अपोजिट साइन दिएको दिन चेक गर्ने दिएन भने फेरि यता पछाडीको भ्यालु र अगाडिको भ्यालु अरु चाहिँ तपाईले के गर्नु पर्यो त ट्राई गर्नु पर्यो अब नातिनुस् तपाईले क्वेशन धेरै प्र्याक्टिस गर्दा गर्दै जानिहाल्नुहुन्छ नि रुट चाहिँ सर ठ्याक्कै त्यो एक्स एक्सिस काटेकै पोइन्ट हुन्छ हैन रुट एक्स एक्सिस काटेकै पोइन्ट हुन्छ किनभने एक्स को भ्यालु त 0 एक्स को हैन नहुन नि सक्छ नहुन नि सक्छ है तपाईलाई एक्स को भ्यालु 0 दिएर फंक्सनल भ्यालु एफ एक्स इक्वल्स टु 0 हुन्छ भन्ने कहिले पनि हुँदैन है ल तर नर्मल्ली त्यही तपाईको एक्स एक्सिसमा काटेको पोइन्ट नै हुनुपर्छ अरु पोइन्टमा तपाईको के हुँदैन त एफ एक्स इक्वल्स टु 0 आउँदैन के अब यति भइसकेपछि माइक्रोफोन अफ गरिदिनुस् प्लिज अब हामीले इनिशियल गेस के लियौं त भन्दा एउटा 2 लिनै परिहाल्यो त्यसपछि हामीले अर्को के लिनु पर्यो 3 लिनै परिहाल्यो सो त्यसपछि बाइसेक्सन मेथडको फर्मुला अघि हामीले हेरिसक्यौं x xa + xb/2 हो भने अब हामी न्युमेरिकल सुरु गर्छौं यो सारा छैन भने साराम है त यो सारालाई मैले तपाईलाई 2 मिनेटको समय छुट्याइदिए ल सर ये सर इसकी भनेपछि यो मान्छेले स्क्रिनशट लियो ल स्क्रिनशट लिएको कि कपीमा सारेको कपीमै सारेको हो सर ल अब त्यसपछि म अगाडि बढे है त कति जना छम अरु कोही बोल्दैन कति जना छ मैले हेरम त हामीले बासुको अगाडि कपी किताब छैन सार्यो बासु म छु सर हजुर सर एउटा क्वेशन है अब भन्नुस् न सपोज यहाँ के अरे रुट भ्यालु 3.706 आएको भयो है हामीले इनिशियल भ्यालु 3 अनि त्यस पछाडी लास्टमा चाहिँ 4 लिन पर्थ्यो हो एक्ज्याक्टली एकदम सही कुरा गर्नुभयो यदि तपाईको रुट 3 point समथिङ आएको भए तपाईले 3 भन्दा अगाडिको कुनै भ्यालु र 3 भन्दा पछाडिको कुनै भ्यालु लेखेर त्यस फंक्सनल भ्यालुलाई तपाईले ठीक छ ए आरती सुन्ने बेलामा माइक अफ गर्ने गरे के बोल्ने बेलामा अन गरा त्यसैले एउटा कल यहाँ क्लासको लागि आयो इन्फर्मेसन हजुर सर नमस्कार सर भन्नुस् त सर एकदम छिटो म क्लासमा छु हो नि क्लास हो म पढाइरहेको छु घरबाटै हो युटेकमा ठीक छ सर युटेकमा जानु त्यहाँ सरहरु हुनुहुन्छ सरहरुले बनाइदिनुहुन्छ
म फोन गर्छु है त, म रामनाथ सरलाई फोन गर्छु। ल हस् हस्। एक मिनट है। अब नेक्स्टमा यति कुरा त हजुरहरूले बुझ्नुभयो, मलाई पक्कै पनि थाहा छ बुझ्नुहुन्छ। सो मैले एकदम दुःख गरेर स्लाइड बनाएको छु एकदम इफेक्टिभ हुने गरी, त्यसको लागि तपाईँले टेन्सन लिनै पर्दैन है। सो अब यो क्वेसनको सोल्युसनको लागि यो भइहाल्यो, यतिसम्म तपाईँ क्लियर हुनुभयो। सो नेक्स्टमा हामीले गर्ने ट्याबुलर मेथड हो। सबैभन्दा पहिला हामीलाई इटिरेसन चाहिन्छ। सो द फर्स्ट वान इज द इटिरेसन। त्यसपछि मैले इनिसियल भ्यालु मानेको यक्स ए चाहिन्छ। त्यसपछि मैले अर्को मलाई यक्स बी चाहिन्छ, कपीमा पनि बनाउँदै गर्नुहोस्। त्यसपछि मैले यो इक्वेसनलाई मैले यो एफए भनेको चाहिँ यहाँ मिस्टेक भएछ अलिकति, तपाईँको यो भनेको चाहिँ यो पनि ए। तपाईँलाई दिएको इक्वेसन जुन थियो नि यक्स क्युब माइनस 4 यक्स माइनस 9 मा यक्स ए राख्दाखेरि त्यो आउने तपाईँको फङ्सनल भ्यालु के हो त एफ ए भयो। त्यसपछि एफबी भनेको यो इक्वेसनमा नर्मल इक्वेसनमा तपाईँले एक्स बीको भ्यालु राख्दाखेरि आउने भ्यालु हामीले मान्यौँ। त्यसपछि हाम्रो रुट भनेको यक्स सी इक्वल्स टु यक्स ए प्लस यक्स बी बाई 2 गरेर यसको पनि फङ्सनल भ्यालु निकाल्नुपर्छ, यसको पनि फङ्सनल भ्यालु निकाल्यौँ। यहाँसम्म क्लियर छ। सो अब त्यसपछि सबैजना फर्स्ट इटिरेसनमा जाउँ। फर्स्ट इटिरेसनमा तपाईँले के गर्नुभयो, यक्स ए भनेको 2 मान्नुभयो, तपाईँलाई दिएकै छ। तपाईँले यक्स बी भनेको 3 मान्नुभयो र यक्स ए 2 मान्दाखेरि तपाईँको एफए कति आएको थियो त -9 आएको थियो। तपाईँले 3 मान्दाखेरिमा तपाईँको एफबी कति आएको थियो त 6 आएको थियो। र यो यक्स सी भनेको चाहिँ यो यक्स सी भनेको के हो त, यो दुईटा जोडेर 2 र 3 जोडेर हामीले लेख्ने हो। सो 2 र 3 जोड्दा 5 भयो, 2 ले भाग गरेर 2.5 भयो। र यो 2.5 यो 2.5 लाई तपाईँले यो भ्यालु यो इक्वेसनमा लगेर राख्दाखेरिमा तपाईँको -3.375 आयो। सो यो त इटिरेसन मेथड हो राइट। यो इटिरेसन मेथडमा कपीमा पनि लेख्दै जामे। अब तपाईँलाई नेक्स्ट भ्यालु तपाईँले मलाई भन्दै जानुपर्छ। अब मैले भनेको त अर्थै हुन्न नि। सो अब नेक्स्टमा है, अब नेक्स्ट इटिरेसन भनेको तपाईँको नेक्स्ट इटिरेसन भनेको तपाईँको 2 हो। अब एउटा चिज तपाईँलाई अघि अल्गोरिदममा नबुझ्नुहोस् भनेको, अल्गोरिदम भएको म यहाँ बुझाइन्छु भनेको के हो भने, तपाईँले यो 2 भन्ने मान्दाखेरिमा फङ्सनल भ्यालु नेगेटिभ आछ भने यो टाउकोमा तपाईँले यसको टाउकोमा लगेर नेगेटिभ भनेर राखिदिनुहोस्। र तपाईँले 3 भनेर मान्दा तपाईँको पोजिटिभ आछ भने यो टाउकोमा पोजिटिभ भनेर राखिदिनु। यो सुरुमा मानेको इनिसियल भ्यालुमा मात्रै डिपेन्ड गरेर लेख्ने हो, अरू त्यसपछि लेख्नु पर्दैन, एक वान टाइम लेखे पुग्छ। अब तपाईँको इटिरेसन अगाडि बढाउँदै जाने हो नि। त्यो इटिरेसन अगाडि बढाउँदै जाँदाखेरिमा अब तपाईँको नेक्स्ट यक्स ए के हुन्छ र नेक्स्ट यक्स बी के हुन्छ भन्ने चिजमा तपाईँलाई सबैभन्दा डाउट हुने हो। सो त्यसको लागि मैले त्यो अल्गोरिदम फलो गर्दै जानु भने तपाईँ कहीँ न कहीँ तपाईँले बिगार्नुहुन्छ झुक्किएर। मैले यसरी भनिदिएँ भने तपाईँ कहिले पनि बिर्सिनुहुन्न है। ल सुन्नुहोस्, यहाँ तपाईँको यो एफसीमा आएको भ्यालु र यो भ्यालु के आयो, नेगेटिभ आयो। यदि यहाँ पनि नेगेटिभ छ भने जसको टाउकोमा नेगेटिभ छ त्यहाँ लगेर यो यक्सी, यो भनेको हाम्रो रुट हो। तपाईँलाई सोधेको एन्सर यही हो, तपाईँलाई रुट निकाल भनेको छ भने यो दिस इज यो रुट हो भने जसको टाउकोमा नेगेटिभ छ त्यहाँ लगेर यो रुटले के गरिदिनु पर्यो त, हामीले रिप्लेस गर्नु पर्यो। भन्नुको अर्थ के हो भने अबको तपाईँको यक्स ए भनेको 2.5 भयो, यक्स बी भनेको के भयो त एज इट इज 3 भयो। त्यसपछि 2.5 राख्दा फङ्सनल भ्यालु कति आउँछ, 2.5 राख्दा फङ्सनल यहाँ निकालिसकेको छ 3.375। यो 3 राख्दा कति आउँछ, 6 नै आउँछ, यो 6 भइहाल्यो। अब फेरि फर्दर तपाईँको यक्स सी भनेको
2.5 + 3 / 2 गर्नु पर्यो त्यो भनेको कति आयो त 2.75 अब यो 2.75 लाई यहाँ राख्दा कति आउँछ तपाईहरुले मलाई भन्नु पर्यो ल भन्नुस् त तपाईले x³ - 4x - 9 भन्ने इक्वेसनमा 2.75 राख्दा कति आउँछ भ्यालु भन्नुस् त ल निकालेर भनिहाल्नुस् है खै त कति आयो सर 0.797 हो 0.797 आयो अब 0.797 भनेको 0.79 यो पोजिटिभ हो नि यो पोजिटिभ हुने बित्तिकै जसको टाउकोमा पोजिटिभ छ त्यहाँ लगेर यो रुटले के गर्ने त रिप्लेस गर्ने भनेको तेस्रो इटिरेसनमा यो 2.5 मा भयो त्यो पोजिटिभमा लगेर 2.75 ले रिप्लेस गर्ने अब यो 2.5 को भ्यालु कति छ 3.735 नै छ त्यसपछि 2.75 को कति छ यो 0.797 आयो अब यो दुईटा 2.5 र 2.75 लाई डिवाइड गर्दाखेरि 2 ले भाग गर्दा कति आउँछ त भन्दा 2.625 अब यो भ्यालु फेरि त्यहाँ लगेर राख्दा कति आउँछ कति आउँछ सर -1.412 ओके -1.412 आयो सो माइनस आउने बित्तिकै जसको टाउकोमा माइनस छ यो रुट लगेर त्यहाँ लगेर सब्स्टिट्युट गर्नु पर्यो सो चौथो इटिरेसनमा तपाईको 2.6 त्यसको फंक्सनल भ्यालु भनेको यो भइहाल्यो यहाँ राख्नुस् त्यसपछि तपाईको के 2.75 एज इट इज भयो यो भ्यालु यहाँ राख्यो 2.6 को फंक्सनल भ्यालु यहाँबाट आउँछ यो भर्खर राखेको त्यसपछि 2.75 को तपाईले 0.797 आयो त्यसपछि यो दुईटालाई डिवाइड गरेर 2 गर्नुस् 2.688 आयो अब यसको फंक्सनल भ्यालु कति आयो भन्नुस् त कति आयो -0.330 0.330 ओके -0.330 अथवा मेरो -0.31 आछ नो वरिज यो भनेको तपाईको नेगेटिभ भ्यालु नै हो नि सो नेगेटिभ आउने बित्तिकै जसको टाउकोमा नेगेटिभ छ त्यहाँ लगेर तपाईले चाहिँ त्यो भ्यालु सब्स्टिट्युट गर्ने त्यसपछि 2.75 यसको फंक्सनल भ्यालु एज इट इज आइहाल्छ हाम्रो छ अब 2.688 र 2.75 लाई तपाईले भाग गर्दा 2.719 आयो अब यसलाई अब म तपाईले बुझिहाल्नु भयो म सरल भनिदिन्छु यसलाई तपाईले फेरि के गर्नुहुन्छ त फेरि तपाईले राख्दाखेरिमा के आयो त पोजिटिभ आयो सो फेरि पोजिटिभ आउने बित्तिकै टाउको माथिको पोजिटिभ भ्यालुमा हेर्नु पर्यो जहाँ पोजिटिभ छ त्यहाँ लगेर हो यो 2.719 यो जुन तपाईलाई दिएको छ यो 2.719 लाई तपाईले कहाँ लगेर राख्नु पर्यो त यो पोजिटिभमा लगेर राख्नु पर्यो राख्नु भयो फंक्सनल भ्यालु यो 2.68 को फंक्सनल भ्यालु यहाँ माथि नै छ यी त्यही नै भयो 2.719 को तपाईले यहाँ निकाल्नु भएको छ त्यो राख्नु भयो त्यसपछि फेरि यो दुईटालाई जोडेर 2 ले भाग गर्दाखेरिमा यति आयो त्यसपछि x को फंक्सनल भ्यालु कति आयो त नेगेटिभ आयो नेगेटिभ आउने बित्तिकै नेगेटिभमा लगेर राख्नु पर्यो सो नेगेटिभमा लगेर राखियो यो एज इट इज भयो 2.704 राख्दाखेरि कति आयो -0.056 आयो 2.719 राख्दा कति आछ 0.225 आछ त्यसपछि यो दुईटालाई भाग गरेर तपाईले 2 ले भाग गरेर राख्नु यति आयो सो यसको फंक्सनल भ्यालु कति आउँछ अब 0.088 आयो सो त्यसपछि फेरि अब पोजिटिभ आउने बित्तिकै पोजिटिभमा लगेर राख्नु पर्यो यो 2.71 लाई पोजिटिभमा राख्नु भयो 2.7 को फंक्सनल भ्यालु यही छ त्यही भइहाल्यो 2.7 को फंक्सनल भ्यालु यहाँ छ त्यही भइहाल्यो यो दुईटालाई जोडेर 2 ले भाग गर्नुस् यति आइहाल्यो यसको फंक्सनल भ्यालु यति आयो सो फेरि यो पोजिटिभ भ्यालुलाई तपाईले के गर्नु भयो त पोजिटिभ भ्यालुलाई लगेर तपाईले त्यहाँ पोजिटिभमा लगेर राख्नु भयो सो 2.74 को भ्यालु यही छ त्यही राख्नुस् अर्को यसको यो भयो यो राख्नुस् यो दुईटालाई भाग गरेर तपाईले गर्नुस् यति आयो अब हेर्नुस् है त यसरी इटिरेसन गर्दाखेरिमा तपाईलाई दुईटा डेसिमलमा मिलाऊ भन्यो भने यहाँ एउटा डेसिमलमा मात्रै मिलिरहेछ भने यो कन्सेक्युटिभ दुईटा इटिरेसनमा दुईटा मिल्यो नि हामीले इटिरेसन कतिखेर बन्द गर्ने त भन्दाखेरिमा तपाईले निकाल्नु भएको सोलुसनमा यदि कन्सेक्युटिभ भनेको लगातार दुईटा इटिरेसनमा
तपाईँको डेसिमलको भन्दा उताको भ्यालु दुईटा सेम आउँछ भने तपाईँको इटिरेसन सकिन्छ र तपाईँले खोज्नु भएको रुट पनि त्यही हुन्छ। सो द्याट लास्टमा कन्क्लुजनमा तपाईँलाई दिएको इक्वेसनको रुट चाहिँ 2 दुईटा डेसिमलमा मिलाउ भनेपछि 2.70। अघि हामीले लेखेको पनि त त्यही थियो नि 2.70 समथिङ थियो। दुईटा डेसिमलमा हुने थियो कि जे एन्सर थाहा थियो हामीले त्यही एन्सर निकाल्यौँ। दिस इज आवर सोल्युसन्स। ल बाइसेक्सन मेथडले भन्ने कुरा यति हो। अब कहीँ तपाईँलाई कन्फ्युजन छ भने सोध्नुहोस्। ल बुझिन्छ? हिसाब गर्दै लाइन गयो। बुझ्यो सर, बुझ्यो। अब यो स्लाइड बनाउनै लगभग 2 घन्टा त मलाई लाग्यो। तपाईँहरूलाई एकैचोटि देखाउँदा भन्दा 1 बाई 1 देखाउँदाखेरि सजिलो हुन्छ, बुझिन्छ भनेर होइन। सो सबै राखेर बुझाउनु खोज्दाखेरि गाह्रो थियो भने हजुर सर एकछिन फेरि भनिदिनु है, लाइन गयो कि यता। लाइन गएको टाउकोमा गराइदिन्छु आजको नातिनुहोस् है। हजुर हजुर, डाटाबाट आजको समस्या छ, थाहा छ सबैजनाको समस्या छ होइन। सो आजको भिडियो चाहिँ म अरू उपलब्ध गराउनु, आजको त नोटिसै आएको भएको भएर म आजको भिडियो चाहिँ म डाउनलोड गरेर भरेसम्म उपलब्ध गराइदिन्छु है। हुन्छ सर। अब अहिले हजुर हजुर सोध्नु त। त्यो टाउकोमा नेगेटिभ र पोजिटिभ लेखेको थियौँ नि हामीले। हजुर त्यो एफ र एफबी को त्यो हेरेर लेख्या हो नि है? हो हो, यो एफ र एफबी को हेरेर लेख्ने है। यो एक्स राख्दाखेरिमा थाहा छ त्यो राख्ने हो। सो अब कसैको डाटाबाट आउनु भएको छ नि, म फेरि एकचोटि लास्ट वान रिभिजन गरिदिन्छु, त्यसबाट नि बुझ्नु भएन म भिडियो छ उपलब्ध गराइदिइहाल्छु। सो मैले डाटाबाट आएको हो। सुरुमा अलिकति छुटेको थियो कि अलिकति सोलो चल्छ कि डाटा, त्यो भएर। भनेपछि के छ त, मैले भन्न पऱ्यो कि परेन त? यो त परेन। सुरुको 3टा इररहरू थियो नि। गर्छु नि त म तपाईँलाई त्यो भिडियो उपलब्ध गराइदिन्छु आज, किनभने 7:56 भइसक्यो। 8 बजीदेखि फेरि मेरो अर्को क्लास छ होइन। एकचोटि हेर्नु होला त्यो। म आज उपलब्ध गराइदिन्छु है। फेरि अरू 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 दिनको तपाईँले फेरि आश नगर्नु। म ओभरअल इक्जाम आउने बेलामा लास्टमा चाहिँ सबै गुगल ड्राइभमा हालेर दिन्छु, चाहिँ लास्टमा चाहिँ दिन्छु। र स्टार्टिङमै चाहिँ पाउने चाहिँ आश नगर्नु, क्लासमै बसेर पढ्नुपर्छ। ए हस् सर। क्लासमै बस्नु भएको आधारमै तपाईँले सबै असाइनमेन्टहरू चाहिँ गर्न सक्नुपर्छ है। ए ओके सर। हस् ल, थ्याङ्क यू सो मच। एकैछिन कोही पनि नजानुहोस्, गए पनि फरक पर्दैन। मैले एटेन्डेन्स चाहिँ डाउनलोड गर्नु पऱ्यो क्या। यहाँ गएर डाउनलोड एटेन्डेन्स 27 जना छौँ। यो डाउनलोड भएको र नभएको चाहिँ पत्तो पाइन्न रहेछ। यहाँ यो चेक गर्नु पऱ्यो। डाउनलोडमा गएर आजको टुडे ल भयो। हजुर हजुर, त्यो एक्स र एक्सबी को तल तल कसरी आएको त्यो भनिदिनु न एकचोटि। एक्स ए र एक्सबी को तल तल यो यस्तो हो। एक्स ए र एक्सबी को तल तल भनेको यो जस्तै हेर है त। यहाँ जस्तै यहाँ यो फङ्सनल भ्यालु, यो एक्ससी को फङ्सनल भ्यालु तपाईँले निकाल्नु भएको छ नि। यसमा जुन साइन आउँछ, अहिले तपाईँको नेगेटिभ आएको छ भने यो टाउकोमा हेर्ने, यो नेगेटिभ छ, यो पोजिटिभ। जसको टाउकोमा नेगेटिभ छ त्यो भ्यालु लगेर तपाईँले त्यहाँ सब्स्टिट्युट गर्नुभयो भने बाँकीलाई एज इट इज छोडिदिनु भयो। अनि फेरि प्रोसेस गर्नुभयो, फेरि यहाँ पोजिटिभ आयो। जसको टाउकोमा पोजिटिभ छ त्यहाँ लगेर यो भ्यालुले सब्स्टिट्युट गर्ने, बाँकीलाई एज इट इज भनेको यो एज इट इज बस्ने भयो। टाउकोमा पोजिटिभ छ, यहाँ पनि पोजिटिभ छ, यो भ्यालु लगेर यहाँ राखिदिने। बुझ्नुभयो? एक्ससी को भ्यालु चाहिँ राख्ने भ्या हो। यो एक्सी भनेको रुट हो नि त तपाईँको। सो द्याट यो रुटको भ्यालु लगेर राख्ने। अब कतिपय विद्यार्थीले मिस्टेक के गर्छ भने नि, हो यो भ्यालु लगेर राखिदिन्छ क्या। अहिले मसँग अहिले सिम्पल अब सुन्नुहोस्, योभन्दा नि सिम्प्लिफाई मेथड म तपाईँलाई फेरि नेक्स्ट विकमा सिकाउँछु। जस्तै विद्यार्थी नझुकियोस् भनेर वास्तवमा मैले कहिले पनि यहाँ भ्यालु राख्ने गर्थिनँ। मसँग चाहिँ त्यो नर्मल क्यालकुलेटर भएको भएर मसँग अर्को चाहिँ स्ट्यान्डर्ड यो के प्रोग्रामिङ क्यालकुलेटर बल्ल मैले लिएर आएँ होइन। नत्र मैले सधैँ के सिकाउँछु भने यहाँ तपाईँको नेगेटिभ आउँछ भने नेगेटिभ राख्ने हो, यहाँ पोजिटिभ आउँछ भने पोजिटिभ राख्ने, भ्यालु नराख्ने। त्यो पछि विद्यार्थी झुकिएन नि त। यहाँ नेगेटिभ आएपछि नेगेटिभ भनेर यहाँ भ्यालु लान मिल्छ त? मिल्दैन नि। यहाँ चाहिँ तपाईँले के गर्ने भन्दाखेरि हजुर त्यो एक्स र एफसी को त क्याल्कुलेसन गर्नै पर्छ हैन र? त्यो एक्सबी एफए र एफबी मात्रै एजिडी, 3टा मात्रै एजिडी हुन्छ। अरु दुई लास्टको दुई त क्याल्कुलेसन गर्न पर्छ हैन? गर्नै पर्छ। सुन अब यो त तपाईँलाई भयो नर्मल क्यालकुलेटरबाट गर्दा के पनि तपाईँले गर्नु भएको छैन नि त। नेक्स्ट विकमा हामी पुरै यो कन्टेन्ट पुरैलाई हामी क्यालकुलेटरमा एज अ फर्मुलाको रूपमा राखेर नेक्स्ट गर्दै जाँदाखेरि सबै भ्यालु दिन्छ के। तसर्थ त्यस्तो अवस्थामा मैले के गरिदिन्छु भन्दा यो भ्यालु मैले के गरिदिन्छु, पोजिटिभ के अरे नेगेटिभ भनेर यसरी नेगेटिभ भनेर लेख्छु के, भ्यालु राख्दिनँ।
नत्र विद्यार्थी किन झुकिन्छ भने कहिलेकाहीँ नर्मल विद्यार्थीहरू यो एफसीको भ्यालु लगाएर राख्नुपर्ने ठाउँमा यो एफसीको भ्यालु लगाएर राखिदिन्छ अनि यो एफसीको भ्यालु राखिदिँदा त बिग्रेन हिसाब पुरै अनि सर म त ठुलो मिस्टेक गरेँ सर म त यसपालि न्युमेरिकल मेथड लाग्ने हो भन्दै कराएर आउँछ त्यही भएर त्यो मिस्टेक नहोस् भनेर मैले यहाँ चाहिँ के गरिदिन्छु सबै कि त पोजिटिभ भनेर राखिदिन्छु कि त नेगेटिभ भनेर राखिदिन्छु यो यसमा भ्यालु राख्नै पर्छ भन्ने छैन के यो भएपछि विद्यार्थीले यो पोजिटिभ भनेर लगेर यहाँ राख्न त मिल्दैन भ्यालु राख्नुपर्छ भने चाहिँ यो होइन रहेछ यो पो रहेछ भनेर जसरी पनि अनि उसले के राख्छ अरू त विकल्प छैन ल आजलाई यति गरौँ अब नेक्स्ट क्लासमा हामी चाहिँ बाँकी चिज पढ्छौँ है त थ्याङ्क यू सो मच हेभ अ गुड टाइम हेभ अ गुड डे है अब कुन क्लास हो साथीहरु अब क्लास कुन चाहिँ हो थाहा छैन हौ म पनि यस्तै हो दाइ कालीकेटे धरि आइपुगे त अन्त डाटाबाट आज यार आज 3G ल ल कालीकोटमा 3G चल्दै रहेछ अब 4G चल्छ सिधो नबसेर चाहिँ यहाँ बत्ती राखा अब त्यहाँ कालीकोटको कुरा लाइन गयो लाइन गएको अब कुन क्लास हो भन न केटा हो यार किन चाहियो खोरहरू बस्छ न जान पर्यो रेडी हुन परेन अब मलाई 8 बजे जानै पर्छ नि हाइड्रोलिक जान पर्दैन नि बस्छ ओए राहुल त्यहाँ त फोजी चल्छ होला मस्त डाटा लिए भएको त लाइन गएको बेला डाटा पनि कोठाभित्र चल्दैन बाहिर निस्किन पर्छ नारायण प्रसाद सिगदेल के छ खबर बरु मेरोमै फोजी चले यार बरु तिमीहरूको भन्दा नि अझ बुढो ठिक छ माथि डाँडामा आएको फोजी चल्दिरहेन चलिरहेछ केटा अब यसो हावामा उडा त 5G पनि चल्छ होला माथि डाँडामा उतापट्टिको डाँडा कति चाइनाको 5G टिप्छ अलि उता जानु न बोर्डर पारी चाइनातिर फर्केपछि त 2G मात्र देखाउँछ यार यतातिर फर्केपछि 4G देखाउँछ उतातिर फर्केपछि 2G देखाउँछ इन्डियातिर फर्कियो नि त त्यतै फर्किरहेको छु अहिले 4G देखाउँछ त्यहाँ फर्केपछि म त सोलरबाट अनलाइन कति गएको तिम्रो हाम्रो त यहाँ बिहानै गएको छ केटा हो राति पनि गएको थियो ठिकै छ नि हो नेपालै भरि लाइन गएछ क्या हो आफ्नोमा त लाइन त जे कहिले जाँदैन आफ्नोमा त यस्तै हो डाटाबाट के लाइन जान्थ्यो हाम्रो त हिजो नि गयो आज नि गयो हिजो बेलुकी 9 बजे आएको क्या ल अब अर्को हेरौँ के रहेछ पुलमान घटेपछि त अध्यारो हुने भयो बिस्तारै लोड सेडिङ बनाउँछ जस्तो छ क्या हिजो 2 घन्टा आज 2 घन्टा पर्सि 4 घन्टा गर्दै हो आन्दोलन गर न केटा तिमीहरू यार चितवन बसेर ए अब गर्नुपर्छ यस्तै भयो